नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौ र अहिले सम्म पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दा त्रिकोणात्मक श्रृंखलामा नेपाललाई स्पिनको चिन्ता हुन थालेको छ सन्दीप लामिछाने अनुपस्थित हुने भएका छन् र ललित नारायण राजवंशी पनि अनिश्चित रहेको छ उनको खेल्ने नखेल्ने यस विषयमा अपडेट रहनेछ के नेपालको स्पिन अट्याक अब निकै नै कमजोर बनेको हो विपक्षी हावी हुन सक्नेछन् यस विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनु होला सन्दीप लामिछानेले राष्ट्रिय टोलीबाट आफ्नो नाम फिर्ता लिएपछि आसन्न अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाललाई स्पिन बलिङको चिन्ता सुरु भएको छ अदालतमा विचाराधीन मुद्दाको फैसलामा ढिलासुस्ती गरिएपछि असन्तुष्ट सन्दीपले बिहिबार मध्यरातमा सामाजिक सञ्जाल मार्फत राष्ट्रिय टोलीबाट आफ्नो नाम फिर्ता लिने घोषणा गरेका थिए हालसालै चीनको हाङजाङमा सम्पन्न 19 औं एसियाली खेलकुद एसियादमा सहभागी हुन पनि सन्दीपले आनाकानी गरेका थिए नेपाल क्रिकेट संघ क्यानका नवनिर्वाचित सचिव तथा पूर्व कप्तान पारस खड्काले सम्झाइ बुझाइ गरेपछि उनी चीन जान तयार भएका थिए एसियाडपछि बिहिबारको लागि तोकिएको मुद्दाको पेशी पनि स्थगित गरिएपछि सन्दीपले एकतर्फी निर्णय लिएका छन् नेपालले टी20 विश्वकप छनौटको तयारी स्वरूप आगामी साता घरेलु मैदानमा हङकङ र युएईलाई बोलाएर त्रिकोणात्मक श्रृङ्खला खेल्दैछ नेपाली टोली भने तयारीको लागि यति बेला भारतको राजस्थानमा रहेको छ र राजस्थान रोयल्सको एकाडेमीमा तयारीहरू गरिरहेको छ अभ्यासहरू तीव्र रूपमा गरिरहेका छन् नेपाली खेलाडीहरूले सन्दीप पछिका अर्का स्पिनर बलर ललित नारायण राजवंशी यति बेला नेपालमै छन् र एसिया तयारीको क्रममा चोट लागेपछि उनी टिम बाहिर रहेका थिए र उनले अपरेसन नै गर्नु परेको थियो उनी अझै पनि बीएनबी अस्पतालमा रिहाब गरिरहेका छन् भन्ने खबर आइरहेको छ र आसन्न टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलाका लागि उपलब्ध हुने सम्भावना निकै कम देखिएको छ अथवा उपलब्ध हुन पनि सक्नेछन् नहुन पनि सक्नेछन् भन्ने कुराहरू आइरहेको छ अझै पनि सस्पेन्ड बनिरहेको छ यी दुवैजना स्पिनर नेपाली क्रिकेट टिममा नहुनु नेपालको लागि एकदमै ठुलो घाटा पनि हुनसक्छ यस किसिमको अपरेसनमा कम्तीमा 4-6 हप्तासम्म आराम गर्नुपर्छ त्यसैले ललित नारायण राजवंशी सहभागी हुने सम्भावना न्यून छ ज्ञान स्वरूपले भनेको छ नेपाली टोलीमा अहिले अलराउन्डर दिपेन्द्र सिंहेरी स्पिनर बलिङमा प्रभावकारी देखिएका छन् उनी बाहेक कुशल मल्ल रोहित पौडेल र कुशल भोटेलले पनि पार्ट टाइम स्पिन फ्याँक्न सक्छन् तर अनुभवी र विज्ञ स्पिनर भने सङ्कट परेको छ जबकि नेपालको सबैभन्दा बलियो पक्ष नै स्पिन बलिङ मानिँदै आएको छ सन्दीपले लामो समयदेखि स्पिन आक्रमणको नेतृत्व गरिरहेका थिए भने पछिल्लो समय ललितले पनि उनकै हाराहारीमा प्रदर्शन गरिरहेका पनि छन् टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा ललितले 12 खेलमा 10 विकेट लिएका छन् भने उनको इकोनोमीमा 6.02 रहेको छ त्यस्तै सन्दीपले 47 खेलमा 89 विकेट हात पारिसकेका छन् उनको इकोनोमी पनि 6.36 रहेको छ भने सन्दीप पछिल्लो समय राम्रो लयमा छैनन् राष्ट्रिय टोलीबाट खेलेका पछिल्ला 5 खेलमा केवल 5 विकेट मात्रै उनले लिन सकेका छन् उनले 1 खेलमा विकेट लिन सकेका थिएनन् भने 3 खेलमा भने 1-1 विकेट लिएका थिए 1 खेलमा 2 विकेट हात पारेका थिए भने अदालतमा नटुङ्गिएको मुद्दाका कारण उनी अहिले मानसिक रूपमा विचलित भएको हामीले सहजै रूपमा अनुमान गर्न सकिन्छ नेपालसँग राष्ट्रिय टिममा स्थान बनाउन सक्ने अन्य स्पिनरहरूमा सागर ढकाल एसियाडमा पनि सहभागी थिए र सूर्य तामाङ श्याम ढकाल सुशन भारी लगायतका स्पिनरहरू त छन् तर उही अनुभवको कमी उनीहरूसँग पनि रहनेछ उनीहरूमध्ये सुशन अनुभवी रहेका छन् तर उनको प्रदर्शनमा एकरूपता भने छैन सूर्य श्याम सागरसँग अनुभवको कमी छ नयाँ प्रतिभाको खोजी गर्ने हो भने अन्डर 19 दिपेश कडेललाई पनि तान्न सकिन्छ अन्डर 19 दिपेश कडेलले लगातार राम्रो प्रदर्शन गर्दै आइरहेका छन् आसन्न श्रृङ्खला टी20 विश्वकप छनौट अघि तयारीको बलियो अवसर हो हङकङ र युएई नेपालकै हाराहारीका टिमहरू हुन् र विश्वकपको एसियाली छनौट पनि नेपालमै हुँदैछ उक्त छनौटबाट फाइनल पुग्न सके फाइनल पुग्ने दुई टोलीले विश्वकपमा स्थान बनाउनेछन् जसमा नेपाललाई पनि प्रमुख दावेदारको रूपमा हेरिएको छ 8 टोली सहभागी हुने एसियाली छनौट अक्टोबर 30 तारिकबाट सुरु हुँदैछ र दर्शक महानुभावहरू नेपाल क्रिकेट टिमको लागि ठुलो झट्का हुन सक्नेछ एउटा अनुभवी स्पिनर सन्दीप लामिछाने र अर्का एक महत्त्वपूर्ण स्पिनर ललित नारायण राजवंशी टिमको लागि नहुनु एकदमै दुःखदायी छ र एकदमै घातक बन्न सक्नेछ विपक्षीहरू एकदमै नेपाल क्रिकेट टिमप्रति हावी हुन सक्नेछन् अब स्पिन एट्याक कमजोर हुन सकिरहेको छ भन्दा फरक नपर्ला यिनीहरू दुवैजना यदि टिममा हुँदैनन् भने टी20 सिरिजमा नभए पनि ठिकै छ तर टी20 विश्वकप एसिया छनौटमा चाहिँ यी दुवैजना जसरी भए पनि हुनुपर्छ नेपाल क्रिकेट संघ क्यानले अब यिनीहरू दुवैजनाको बारेमा के पहल गर्नेछ कस्तो कदमहरू कस्तो निर्णयहरू गर्नेछ त्यो भने हेर्न बाँकी नै रहेको छ ललित नारायण राजवंशी र सन्दीप लामिछाने टी20 विश्वकपको एसिया छनौटमा आवश्यक देखिन्छ एकदमै धेरैभन्दा धेरै आवश्यक देखिन्छ त्यसो त टी20 सिरिजमा चाहिँ यी नयाँ युवाहरूलाई चाहिँ चान्स दिएर हेर्नुपर्नेछ उनीहरूको स्थानमा तब मात्रै नेपालले टी20 विश्वकप छनौटमा यी खेलाडीहरूलाई स्थान दिन सक्नेछ यी खेलाडीको ठाउँमा राख्न सक्नेछ राखेर हेर्न सक्नेछ एक्सपेरिमेन्ट गर्ने समय नै छैन अब नेपाल क्रिकेट टिमसँग एक्सपेरिमेन्ट गर्ने समय नै छैन अब जुन खेलाडी फर्ममा छन् ती खेलाडीहरूलाई मात्रै खेलाएर
नेपाल क्रिकेट टिमले टी20 विश्वकपमा छनोट हुनु छ त्यसकारणले गर्दाखेरि सबै खेलाडीहरूले एकरूप प्रदर्शन गर्नुपर्ने पनि देखिन्छ दर्शक बान बाबु र अब के ललित नारायण राजवंशी सन्दीप लामिछानेको विकल्प खोज्नुपर्ने हो श्याम ढकाल सूर्य तामाङ सागर ढकाल दीपेश कडेल सुशन भारी जस्ता स्पिनरहरूले अब टिममा बोलाउनु पर्छ यस बारेमा तपाईको धारणा के छ तलको कमेन्ट बक्समा अवश्य पनि उल्लेख गर्दिनु होला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्दिनु होला र भिडियोलाई लाइक पनि गर्न नबिर्सिनु होला अर्को भिडियो सामग्रीमा फेरि पनि म आउने नै छु अहिलेले भने बिदा दिनुहोस् बाबाई